नमस्कार। आज हामी बौद्ध दर्शन वा बौद्ध धर्म सम्बन्धी विषयमा चर्चा गर्न लागिरहेका छौँ। म आफूले जानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। महान व्यक्तित्व साक्षात् ईश्वरका स्वरूप गौतम बुद्धले प्रतिपादन गरेको दर्शनलाई हामी बौद्ध दर्शन वा बौद्ध धर्मको रूपमा लिने गर्दछौँ। त्यस्ता साक्षात् ईश्वरको जन्म नेपालकै लुम्बिनीमा ईसापूर्व 563 वैशाख पूर्णिमाको दिन जन्म भएको थियो। उहाँ शाक्य वंशीय राजा शुद्धोधन आमा मायादेवीका सन्तान हुनुहुन्थ्यो। त्यतिखेर भारत खण्डमा 16वटा जनपद थिए। ती जनपदहरूमध्ये कौशिला किङडम अन्तर्गत शाक्य गणराज्य थियो र त्यहाँ शाक्य वंशको शासन चलिरहेको थियो। गौतम बुद्ध लुम्बिनीमा जन्मेपछि 7 दिनको दिन मायादेवीको मृत्यु भएको थियो। आमाको मृत्यु भएको कारणले गर्दा बुवा शुद्धोधनले छोरालाई कुनै पनि प्रकारको दुःख कष्ट नहोस् भनेर सबै ऐश आराम सुख सुविधा खानपिन सबैको व्यवस्था राजदरबार भित्र नै मिलाएका थिए र 16 वर्षको उमेरसम्म कुनै प्रकारका दुःख चिन्ताबाट सिद्धार्थ गौतम पिरलिनु परेन। ब्रह्मज्ञान प्राप्त हुनु वा जागृत भएको ज्ञानको अवस्थाभन्दा अगाडि उहाँलाई सिद्धार्थ गौतम भनेर हामीले चिन्दछौँ। जब उहाँले ब्रह्मज्ञान प्राप्त गर्नुभयो, उहाँको आत्मा जागृत भयो अनि उहाँलाई गौतम बुद्ध भन्न थालियो। बुद्ध शब्दको अर्थ ब्रह्मज्ञान प्राप्त गर्नु, ज्ञानको अंकुरण जागृत हुनु भन्ने बुझिन्छ। त्यसैले ज्ञान प्राप्ति पछि नै गौतम बुद्ध भनेर भनिएको हो। गौतम बुद्धको 16 वर्षको उमेरमा यशोधरासँग विवाह भयो। उहाँहरूबाट राहुल नामका छोराको पनि जन्म भयो। 29 वर्षसम्म गौतम बुद्धलाई सांसारिक दुःख कष्ट माया मोहको बारेमा केही पनि थाहा थिएन। गौतम बुद्ध गर्भमा हुँदा मायादेवीले एउटा सपना देख्नु भएको थियो। एउटा सेतो हात्तीका 6वटा दाँतहरूको दृश्य उहाँलाई सपनामा देख्ने अवसर प्राप्त भयो। यो के होला भनेर उनी महान ज्योतिषीका गएर यसको फलको बारेमा सोध्नुभयो र ती ज्योतिषीले तिमीबाट जन्मिने सन्तान कि महान राजा हुन्छ कि महान दार्शनिक विद्वान हुन्छ भनेर भविष्यवाणी गरेको कुरा पनि हामीले अध्ययन गर्न पाउँछौँ। नभन्दै गौतम बुद्ध 29 वर्षको उमेरमा आफ्ना दरबारभित्रका सारथी रथ हाँक्ने व्यक्तिको साथमा लागेर दरबारभन्दा बाहिर जानुभयो। जाँदा उहाँले एउटा वृद्ध बुढो मान्छे, रोगी मान्छे, एउटा मृत भइसकेको मान्छेको लास र एउटा साधुलाई देख्नुभयो। यी घटनाहरूले गौतम बुद्धमा निकै ठुलो प्रभाव छाड्यो। 29 वर्षको उमेरसम्म पनि वास्तविक संसारको सच्चाई उहाँले देख्नु भएको थिएन। त्यो अनुभूत गर्ने अवसर पाउनु भएको थिएन। बुद्ध पनि अत्यन्त दयालु मन भएका व्यक्ति हुनुहुन्थ्यो। उहाँले जिज्ञासावश सारथीलाई सोध्नुभयो, मानिस बुढो किन हुन्छ, रोगी किन हुन्छ, मान्छे किन मर्यो भनेर चाहिँ प्रश्न गर्दा सारथीबाट उहाँले उत्तर पाउनुभयो, यो
जगतको विधि नै हो। मानिस जन्मेपछि बुढो पनि हुन्छ, रोगी पनि हुन्छ, एक दिन मरेर पनि जानुपर्छ भनेर सारथीले सांसारिक जगतको यथार्थ गौतम बुद्धलाई बताइदिनु भयो। त्यसपछि त्यो मानिस किन फकीर बनेर साधु बनेर हिँडिरहेको छ भन्ने जवाफमा ती सारथीले त्यो दुःखलाई जित्ने प्रयास गरेको मानिस हो, ऊ कुनै लोभ र लालचमा परिरहेको छैन, लोभ लालचबाट माथि उठेको पुरुष हो भनेर सारथीले दुनियाँको सच्चाइको बारेमा र साधुको बारेमा गौतम बुद्धलाई बताइदिनु भयो। त्यहाँबाट यो सच्चाइ थाहा पाएपछि गौतम बुद्धमा नाना थरीका विचारहरू, तर्कहरू मनमा आउन थाले। त्यसपछि दरबारभित्र गएर उहाँ धेरै चिन्तित भएर मान्छे किन बुढो हुन्छ, किन रोगी हुन्छ, किन मर्छ, यो दुःखको कारण के हो भनेर यी प्रश्नहरूको उत्तर खोज्नलाई तल्लीन हुनुभयो। तर दरबारभित्र उहाँले कसैलाई सोद्धा पनि र मनमा विभिन्न तर्कहरू गरेर जवाफ खोज्दा पनि उहाँले त्यो पाउन सक्नु भएन र 29 वर्षको उमेरमा राजदरबारको सम्पूर्ण सुखशयल ऐस आरामलाई त्याग दिएर ग्रेट डिपार्चर, घर छोडेर उहाँ दुःखको कारण, रोगी हुनुको कारण, वृद्ध हुनुको कारण, मर्नुको कारण जस्ता मानवीय समस्याको समाधानका उपायहरू के हुन सक्छन् भनेर फकीर बनेर हिँड्न थाल्नुभयो र 6 वर्षसम्म योग, ध्यान, छलफल, तपस्या गर्दै उहाँ चाहिँ हिँड्नुभयो। उहाँले कुनै खानामा वास्ता गर्नु भएन, तिर्खा लाग्दा पानी प्राप्त भएन, तर पनि यी समस्याका उत्तरहरू उहाँले 6 वर्षसम्म प्राप्त गर्न सक्नु भएन। अब यसरी हुँदैन भनेर उहाँबाट धेरै व्यक्तिहरू प्रभावित पनि थिए। एउटा राजकुमार जस्तो मान्छे सारा ऐस आराम वैभव छोडेर यो सांसारिक दुःखको निष्कर्ष, समाधानका उपायहरू पत्ता लगाउन हिँडेको छ भनेपछि धेरै मानिसहरू आकर्षित पनि भए। त्यसै क्रममा उहाँले 5 जनाको एउटा समूह निर्माण गरेर समूहमा छलफल गर्ने, विभिन्न ठाउँहरू घुम्ने गर्न थाल्नुभयो। शारीरिक रूपबाट उहाँले आफ्नो शरीरलाई यति कष्ट दिनुभयो कि भोकको वास्ता भएन, तिर्खाको वास्ता भएन, वस्त्रको वास्ता भएन। यस्तो अवस्थामा उहाँ घुम्दै फिर्दै बोधगया पुग्नुभयो। बोधगया गइसकेपछि त्यहाँ रहेको एउटा बोधि वृक्षको मुनि उहाँ तपस्यामा तल्लीन हुन थाल्नुभयो, तपस्या गर्न थाल्नुभयो। आफूसँगका ती साथीहरूलाई पनि कुनै वास्ता नगरिकन उहाँ एकाग्र भएर तपस्यामा तल्लीन हुनुभयो। साथीहरूले अब यो मान्छेबाट कुनै उपाय निस्कँदैन र यसबाट जीवनमा अरू अगाडि बढ्न सकिँदैन भनेर 5 जना साथीहरूले पनि उहाँलाई छोडिदिए। त्यसै बखतमा तपस्या गरिरहेको बेलामा एक दिन एउटी कन्याले खिर ल्याएर गौतम बुद्धलाई दिनुभयो। त्यो खिर खाइसकेपछि गौतम बुद्धको आत्माबाट एउटा ज्ञानको अंकुरण पलाएको अनुभूति भयो। शरीर भिन्न प्रकारको भयो र रातभरिबाट बिहान भएपछि उहाँ उठेर हेर्दा आफूलाई ज्ञान प्राप्त भएको अनुभूति गर्न थाल्नुभयो र वास्तवमा दुःखको कारण इच्छा शक्ति। मानिसभित्र यति धेरै इच्छा छ, उसलाई ठुलो पद पाउने इच्छा छ, उसलाई धेरै धन सम्पत्ति आर्जन गर्ने इच्छा छ, उसलाई अरूभन्दा ऐस आरामका साथ बस्ने इच्छा छ। अरू सबै मानिसहरूलाई, जीवजन्तु जनावरहरूलाई आफ्नो बसमा ल्याउने इच्छा छ। यही इच्छा शक्तिको कारण नै दुःखको प्रमुख कारण हो भन्ने निष्कर्षमा त्यहाँबाट गौतम बुद्ध पुग्नुभयो र उहाँले आफ्नो यस ज्ञान प्राप्तिलाई अब कसरी जनजनसम्म पुर्याउने भनेर सोचिरहनु भएको अवस्थामा
ब्रह्मा, भगवान ब्रह्मा त्यहाँ आएर अब तैँले यो ज्ञान सबैलाई बाँड भनेर भन्नुभयो र पृथ्वीको कुना कुनासम्म पुग्ने इच्छा सिद्धार्थ गौतम वा गौतम बुद्धले राख्नुभयो। हुन त यो ब्रह्माले आएर प्राप्त ज्ञानलाई संसारभरि बाँड्नु भनेको कुरा धेरै विद्वानहरूले यसमा विमति राखेको पनि पाइन्छ र त्यसपछि ज्ञान प्राप्त भइसकेपछि उहाँ गौतम बुद्ध कहलिनुभयो। बाल्यकालको उहाँको सिद्धार्थ गौतम नाम परिवर्तन भयो। ज्ञान प्राप्त गर्ने, जसले ब्रह्म ज्ञान प्राप्त गर्दछ, जसको आत्मा जागृत हुन्छ, जसको आत्माले ज्ञानमा चाहिँ ध्यान दिन्छ, त्यस्तो व्यक्तिलाई बुद्ध भनिने हुनाले अब ज्ञान प्राप्तिपछि उहाँ गौतम बुद्धका नामले संसार प्रसिद्ध हुनुभयो र ज्ञान प्राप्ति भइसकेपछि उहाँले 100 माइल जति हिँडेर आफ्नो ज्ञानको प्रचार प्रसार गर्न थाल्नुभयो। तर सुरुमा 100 माइल जति हिँडेर प्रचार प्रसार गर्दा पनि कसैले पनि उहाँलाई विश्वास गरेनन्। मानिस कुराले मात्र नभएर व्यवहारबाट पनि त्यही किसिमको हुनुपर्छ भनेर उहाँले एउटा साधुको, भिक्षुको रूप धारण गर्नुभयो र उहाँ सारनाथमा पुग्नुभयो। त्यहाँ गएर पहिलो पटक धर्मचक्र प्रवर्तन सम्बन्धी उहाँले प्रवचन दिनुभयो। यसबाट धेरै मानिसहरू उहाँसँग प्रभावित भए र उहाँले सङ्गठन गर्नुभयो। सङ्गठन गरिसकेपछि उहाँका अनुयायीहरू, शिष्यहरू बढ्न थाले। ठाउँ ठाउँमा गएर उहाँले आफ्ना ज्ञानहरू बाँड्न थाल्नुभयो। उहाँका जीवनका 5वटा सिम्बलहरू, सङ्केतहरू महत्त्वपूर्ण मानिन्छन्। ती 5वटा मध्ये जन्मलाई चाहिँ कमलको फूल सङ्केतले चिनिन्छ। यसै गरी घर छोड्नुलाई घोडाको सङ्केत मानिन्छ। ज्ञान प्राप्त गर्नुलाई बोधि वृक्षको रूपमा चाहिँ लिइन्छ। पहिलो प्रवचनलाई चक्र, व्हीलको रूपमा लिइन्छ भने मृत्युलाई स्तूपको रूपमा चाहिँ मानिन्छ। यी 5 सङ्केतहरूलाई हामीले गौतम बुद्धको जीवनसँग अलग गर्न सक्दैनौँ र गौतम बुद्धका जीवनीको सन्दर्भमा त्यसपछि उहाँ आफ्नो धर्म प्रचार गर्दै गर्दै विभिन्न ठाउँहरूमा पुगेर कुशीनगर, भारतको कुशीनगर भन्ने ठाउँमा पुग्नुभयो र त्यहाँ नै 80 वर्ष जतिको उमेरमा उहाँको मृत्यु भयो भन्ने बुझिन्छ। अब हामी बुद्ध दर्शनको बारेमा चर्चा गरौँ। बुद्ध दर्शनमा विशेष गरी 3वटा कुरालाई महत्त्वपूर्ण मानेको छ। एउटा पुनर्जीवन, मान्छे मरेपछि पनि फेरि जन्मन्छ। मान्छेको जीवन जन्म र मृत्युको चक्रमा रहन्छ, तर मानिस मरेपछि मानिस नै जन्मदैन। दोस्रो मान्यता, मानव जीवन मृत्युपछि कुन जीवनमा जन्मिने भन्ने कुरा उसको कर्ममा भर पर्दछ। उसले जस्तो कर्म गर्यो त्यस्तै पुनर्जीवन प्राप्त गर्दछ। सच्चा कर्म गर्नेले असल जीवन प्राप्त गर्दछ भने नराम्रो कर्म गर्नेले नराम्रै जीवत्व प्राप्त गर्दछ भनेर गौतम बुद्धले पहिलो पुनर्जीवन, फेरि जन्म हुने कुरालाई बौद्ध दर्शनले स्वीकार गरेको छ भने दोस्रो, पुनर्जन्म हुँदा के हुने भन्ने कुरा मानव जीवनमा उसले गरेको कर्ममा निहित हुने कुरालाई अगाडि सारेको छ। सच्चा धार्मिक व्यक्ति, असल काम गर्ने व्यक्ति जस्ताको तस्तै मानव भएर जन्मन सक्छ र अरू जीव जन्तु, किरा फट्याङ्ग्रा, छेपारो, भ्यागुता, हात्ती, गैँडा, बाघ, ती आफ्ना कर्म अनुसार उनीहरूले प्राप्त गर्ने जीवत्वहरू हुन्, प्राणहरू हुन्
भनिएको छ भने जन्म र मृत्युको चक्रबाट मुक्ति हुने तेस्रो मान्यतालाई, तेस्रो दर्शनलाई एउटा उद्देश्यको रूपमा बौद्ध दर्शनमा अगाडि सारिएको छ। तीन सार्वभौम सत्ता अथवा तीन सार्वभौम सत्य कुराहरूलाई बौद्ध दर्शनमा चर्चा गरिएको छ। संसारमा केही पनि समाप्त हुँदैन, खत्तम हुँदैन। मान्छे पनि पुनर्जन्म हुन्छ, जीवहरूको पनि पुनर्जन्म हुन्छ, रुखपातहरू पनि खत्तम हुने होइन, तिनीहरूको रूप परिवर्तन हुने हो। त्यसकारण कुनै पनि चीजको अन्त्य हुँदैन, त्यो कुनै न कुनै रूपबाट जीवित रहेको हुन्छ। दोस्रो सार्वभौम सत्यका रूपमा प्रत्येक चीज परिवर्तनशील छ। अन्त्य नभएर प्रत्येक चीजको परिवर्तन मात्रै हुने हो। मान्छे जनावर हुने पनि एउटा परिवर्तन हो, चक्र हो, जीवन मृत्युको चक्र हो। जीव जन्तु जनावरबाट फेरि मान्छेमा मानवत्वको जीवन प्राप्त गर्नु पनि एउटा चक्र हो। यो परिवर्तन हुन्छ, खत्तम हुँदैन, नष्ट हुँदैन। दोस्रो सार्वभौम सत्य बौद्ध दर्शनमा अघि सारिएको छ। यसैगरी परिवर्तन हुनका निम्ति प्रभावको नियम आधारित हुन्छ। मान्छेको आचार विचार व्यवहार प्राकृतिक नियम आदिको पालना आदिका आधारलाई मुख्य परिवर्तनको आधार भनिएको छ। यसैगरी बौद्ध दर्शनमा चार सांसारिक सत्यका कुराहरू गरिएको छ। ती चारवटा सांसारिक सत्य कुरा के हुन् त? संसार दुःखले भरिएको छ। यो हामी सबैले स्वीकार गर्नुपर्छ। बुद्ध दर्शन अनुसार दुःखै नभएको केही चीज पनि छैन। प्रत्येक मानिस, पशुपक्षी, जनावर सबैको जीवन चाहिँ दुःखले भरिएको छ। यो सांसारिक सत्य हो। दोस्रो, दुःखको कारण इच्छा शक्ति हो। मान्छेले इच्छा शक्ति आफ्नो सामर्थ्य, आफ्नो हैसियत भन्दा बढी राख्ने, अरूलाई अन्यायमा पार्नका निम्ति, अरूलाई दबाउनका निम्ति, सबै आफ्नो हो भन्ने घमण्डका कारणले, सबै म नै ठुलो हुँ भन्ने भावनाको कारणले, यो इच्छा शक्तिको कारणले गर्दा दुःखको सिर्जना हुन्छ। तेस्रो, इच्छा शक्तिलाई जित्न सकिन्छ र दुःख हटाउन सकिन्छ। मेन फिलोसोफी, मेन धारणा बुद्ध दर्शनमा यसलाई लिन सकिन्छ। हामीले हाम्रा महत्वाकांक्षाहरू, हाम्रा इच्छाहरू, हाम्रा चाहिँ पूरा नहुने खालका सपनाहरू, तिनलाई चाहिँ जित्न सक्नुपर्छ। सादा जीवन, उच्च विचार राखेर अघि बढियो भने हामी दुःखबाट चाहिँ मुक्त हुन सक्छौं भनेर सांसारिक सत्यका चारवटा रूप मध्ये तेस्रो बुद्धामा भनिएको छ। यसैगरी चौथो बुद्धामा दुःख निवारण गर्नका लागि 8वटा बाटो बौद्ध दर्शनमा देखाइएको छ। ती 8वटा बाटो 8 फोल्ड पाथ हामीले अंगीकरण गर्न सक्यौं भने हामी यो सांसारिक दुःखबाट मुक्त हुन सक्छौं। हामीले जुन किसिमको तनाव बेहोरिरहेका छौं त्यसबाट हामी मुक्त हुन सक्छौं भनेर 8वटा बाटोहरू गौतम बुद्धले आफ्नो दर्शनमा दिनुभएको छ। ती 8वटा बाटाहरूमा सत वचन, हामी सधैँ सत्य बोली बोल्नुपर्छ। सत सोचाइ, सोच्ने कुराहरू पनि हाम्रो सत्य हुनुपर्छ। सत बुझाइ, हामीले हेरेर देखेर बुझ्ने कुराहरू पनि सत्य हुनुपर्छ। सत कर्म, हामीले काम राम्रो गर्नुपर्छ। सत जीवनशैली, हामीले आफ्नो जीवनशैलीलाई सत्य असल बनाउनुपर्छ। सत प्रभाव, हामीमा असल कुराको मात्रै प्रभाव पर्नुपर्छ, खराब कुराहरू हाम्रो नजिक आउनु हुँदैन। सत समाधि, एउटा जीवनबाट अर्को जीवनमा रूपान्तरित हुनका निम्ति हाम्रो जुन महापरिनिर्माण छ त्यसको निम्ति पनि योजनाबद्ध तरिकाले हामीले हाम्रा आचार विहार, दैनिकीहरू, ध्यान योग आदि गरेर चाहिँ असल समाधि
गर्न सक्यौं भने हामीले दुःखबाट चाहिँ मुक्ति पाउँछौं भनेर मुक्तिका 8वटा बाटोहरू बौद्ध दर्शनमा अगाडि सारिएको छ। बौद्ध दर्शनमा 5वटा ग्रहण गर्नै नहुने, मानिसले 5वटा कुराहरू ग्रहण गर्नै हुँदैन, यो नै दुःखको प्रमुख कारण हो भनेर बताइएको छ। ती 5वटा कुराहरूमा अहिंसा, मारकाट गरेर वा अरूलाई अपशब्दहरू बोलेर वा अरूको दिल मन दुखाएर हामी जुन हिंसा गर्छौं त्यो गर्नु हुँदैन, त्यो गर्नै नहुने काम हो। चोरी नगर्नु, कसैको पनि धन सम्पत्ति दौलत बौद्धिकता चोरी गर्नु हुँदैन। काम वासनालाई नियन्त्रण गर्नु, झुटो नबोल्नु, हामीले झुटो बोल्नु हुँदैन। नशालु पदार्थहरू नखानु, हामीले नशालु पदार्थहरू सेवन गर्नु हुँदैन भनेर गर्नै नहुने कामतर्फ पनि बुद्ध दर्शनले हामीलाई सजग बनाएको छ। यसैगरी 3 अभ्यास, मानिसले जीवनमा 3वटा अभ्यासहरू गर्यो भने उसको जीवन सार्थक हुन्छ, उसको जीवन चिन्ता रहित हुन्छ, उसको जीवन दुःख कष्टविहीन हुन्छ भनेर बुद्ध दर्शनमा उल्लेख गरिएको छ। ती मध्ये समानता दया, पहिलो 3 अभ्यासमा हामीले सबैलाई समान देख्नुपर्छ र सबैमाथि दया गर्नुपर्छ। यो अभ्यास हामीले गर्यौं, समान देख्यौं, दया गर्यौं भनेदेखि हामी यो दुःख कष्ट रूपी जन्जालमा त्यति फस्नु पर्दैन। हामी मानसिक शारीरिक रूपबाट पनि दुःख कष्ट मुक्त हुन सक्छौं। दोस्रो 3 अभ्यास मध्ये ध्यान, हामीले आत्मालाई आफ्नो मनलाई बसमा राख्नका निम्ति, खराब बाटोमा जान नदिनका निम्ति ध्यान गर्नु अत्यावश्यक छ। जीवनयापन र जीवनशैलीलाई प्रभावकारी बनाउनका निम्ति गरिने काम बाहेक बाँकी समय हामी खराब चिन्तनमा बिताइरहेका हुन्छौं, खराब व्यवहारमा बिताइरहेका हुन्छौं। त्यसलाई बरु हामीले ध्यानमा लगाउन सक्नुपर्छ। तेस्रो अभ्यास हामीले जीवनमा गर्नुपर्छ आत्मज्ञान अभिवृद्धि गर्ने कामहरू। हामीले अध्ययन गरेर पढेर बुझेर आफ्नो आत्मज्ञानलाई चाहिँ बढाउनुपर्छ। त्यसैले बुद्धको एउटा भनाइ, बुद्ध दर्शनको मूल एक लाइन पनि के हो भने तपाईं बुद्ध बन्न सक्नुहुन्छ यदि तपाईंले आफूलाई चिन्नु भएको छ भने, आफ्नो आत्मालाई ज्ञानबाट सिंचित गर्नुभएको छ भने हर मान्छे बुद्ध बन्न सक्छ भनेर गौतम बुद्धले भन्नुभएको छ। कति महान विचार, कति शालीन विचार। यसरी हामीले 3वटा अभ्यास गर्नाले, समानता र दया, ध्यान, आत्मज्ञान अभिवृद्धि गर्नाले यो सांसारिक दुःख जन्जालबाट चाहिँ मुक्ति हुन सक्छौं भन्ने अर्को फिलोसोफी टर्म्समा चाहिँ हामीले लिन सक्छौं। यसैगरी कर्मको सिद्धान्त, कामको सिद्धान्त पनि व्यवस्थित गरिएको छ। एउटा कुरो यहाँहरूलाई म के जानकारी गराउँ भने बौद्ध दर्शन अथाह दर्शन हो। मैले यति सानो एउटा कार्यक्रममा यो सबै कहाँ बताउन सक्छु। यसका धेरै तरिकाहरू छन्, धेरै विधिहरू छन्। मुख्य सार, धेरै पानी भएको समुद्र छ, मैले 1 लोटा पानी ल्याएँ भनेर मैले तपाईहरुलाई बताए जस्तो विधि प्रक्रिया, ध्यान योग गर्ने चाहिँ पाठ्यक्रमहरू, पढ्ने किताबहरू, इच्छा शक्ति हटाउन सकियो भने दुःखबाट मुक्त भइन्छ। एउटा सार कुरो मात्रै हो, 1 लोटा पानी मात्रै हो। तर त्यसलाई कुन नियम, कुन विनियम, कुन प्राणायाम, कुन ध्यान, कुन योगबाट हामी त्यो प्राप्त गर्न सक्छौं भन्ने कुरा त त्यो महासागरमा हेलिनुपर्छ। त्यसकारण बुद्ध दर्शन अहिलेको यो शताब्दीको महान दर्शन हो, महान विचार हो। त्यसकारण मैले यहाँहरूलाई सामान्य कुरा बुझाउने मात्र प्रयास गरेको छु। अब कर्मको सिद्धान्त, काम कस्तो हुनुपर्छ भन्ने बारेमा पनि बुद्धले व्यवस्थित रूपबाट आफ्ना प्रवचनहरूमा दिनुभएको छ। र पहिलो कर्मको फल मिल्छ,
कर्मको फल नमिल्ने होइन। तपाईँ जस्तो काम गर्नुहोस् कर्मको फल मिल्छ। त्यसमा फल 3 प्रकारले मिल्छ। तपाईले राम्रो कर्म गर्नुभएको छ भने तपाईँलाई राम्रै फल मिल्छ। तपाईँले नराम्रो काम गर्नुभएको छ भने तपाईँलाई नराम्रै फल मिल्छ। तपाईँ अरूलाई सहयोग गर्नुहुन्छ, तपाईँ अरूको सम्मान गर्नुहुन्छ भने तपाईँले मान पाउनुहुन्छ। सम्मान गर्दा मान पाइन्छ। जहाँ एक्सन त्यहाँ रियाक्सन। सहयोग गर्दा आफू दुःखमा पर्दा पनि सहयोग पाइन्छ। नराम्रो काम चोरी गर्नुभयो तपाईँ दण्डको भागीदार हुनै पर्छ। असत वचनहरू बोल्नुभयो तपाईँले पनि गाली खानै पर्छ। सके बलियो मान्छेको फेला पर्नुभयो भने तपाईँले थप्पड पनि खानुपर्ने स्थिति आउन सक्छ। त्यसकारण यो कर्मको सिद्धान्त भनेको कुनै पनि कामबाट हामीले फल प्राप्त गरिन्छ। त्यसकारण काम राम्रो र नराम्रो छ, 3 प्रकारको बताउनु भएको छ। राम्रो, नराम्रो र स्थिर भनिएको छ। राम्रो काम गरे राम्रै फल पाइन्छ, नराम्रो काम गरे नराम्रै फल पाइन्छ। र कर्मको सिद्धान्त अनुसार अर्को कर्म हामीले गरिरहेका छौँ, त्यसबाट हामीले प्रत्यक्ष अप्रत्यक्ष फल त पाइरहेका हुन्छौँ, तर त्यसमा चाहिँ त्यति अनुभूत हुँदैन। जस्तै सास लिनु, हामी बाँच्नका लागि त्यो काम पनि गरिरहेका छौँ, कर्म पनि गरिरहेका छौँ। राम्रो नराम्रो र अब तटस्थ कर्म। सास लिनु, निदाउनु यी पनि हाम्रा तटस्थ कर्म हुन्। यी पनि हामीले गरिरहेका छौँ। त्यसकारण मान्छेले गर्ने हरेक कर्महरूलाई 3 प्रकारमा बाँड्न सकिँदो रहेछ। राम्रो कर्म, नराम्रो कर्म, तटस्थ कर्म। त्यसकारण जस्तो कर्म गर्नुहुन्छ तपाईँले त्यस्तै फल पाउनुहुन्छ भनेर बौद्ध दर्शनमा चाहिँ चर्चा गरिएको छ। यसरी बौद्ध दर्शन एउटा महान दर्शन, यो शताब्दीको सर्वोत्कृष्ट दर्शन, संसारका धेरै ठुल्ठुला विद्वानहरूले अनुसरण गरेको दर्शनका रूपमा चाहिँ हामीले लिन सक्छौँ। अब बौद्ध दर्शन सन्दर्भमा पनि केही सम्प्रदायहरू चाहिँ निर्माण भए। बुद्धले आफू जीवित छन्जेल प्रवचनहरू दिनुभयो। प्रवचनहरू गर्दै संसारका विभिन्न ठाउँहरूमा जानुभयो र धेरै शिष्यहरू बनाउनुभयो। शिष्यहरूले अन्तिम अवस्थामा मर्ने बेलामा गौतम बुद्धलाई सोधे, तपाईँ मृत्युपछि यो हामी सबै चेलाहरूको नेतृत्व कसले लिन्छ? यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। गौतम बुद्धले भन्नुभयो, तपाईहरूले आफूभित्र हेर्नुहोस्, आफूलाई इन्लाइटमेन्ट गर्नुहोस्, आफूलाई ज्ञानले प्रकाशित गर्नुहोस्, सबैको हितमा लाग्नुहोस्। जो त्यसरी लाग्छ त्यो नै फेरि बुद्ध बन्छ। म एउटा व्यक्ति हुँ, त्यसकारण मैले यसैलाई तोकेर तिमी मेरो पछाडि ठुलो नेता भयो, धार्मिक प्रवचक भयो, ठुला विद्वान भयो, ठुला फकीर भयो, ठुला साधु भयो भनेर मैले भन्ने कुरो होइन। जसले आफूलाई ज्ञानबाट ओतप्रोत पार्छ, जसले आफूलाई चिन्छ, यो संसारिक दुःख कष्टबाट मुक्त हुने उपायहरूमा नयाँ नयाँ आयामहरू थप्दै जान्छ, त्यो नै भोलिको नेता हो, त्यो नै धार्मिक प्रवचक हो, त्यो नै असल व्यक्ति हो, त्यो नै विद्वान हो, त्यो नै ठुलो साधु फकीर हो भनेर दिएको जवाफ कति मार्मिक छ। हामी आफूपछि आफ्नो छोरा नाति पनाति, छोरी नातिनी पनातिनीलाई एउटा सम्पत्ति दिनलाई चाहिँ हारालुस गरिरहेका हुन्छौँ। हामी आफै कुनै ठुलो पदमा छौँ भने त्यसपछि कसलाई ल्याउने होला? मामालाई, माजुलाई, मामाका छोरालाई, भान्जालाई, भान्जीलाई भनेर चाहिँ हामी होडबाजी गर्छौँ। त्यत्रो सारा संसारभरि चाहिँ प्रभावित बौद्ध दर्शनको नेतृत्व कसले गर्छ भन्दा बुद्धले, तपाईँ आफू पारङ्गत हुनुहोस् र नेतृत्व लिनुहोस्। नेतृत्व दिएको व्यक्तिले नगर्न पनि सक्छ। त्यसकारण हर मान्छेले आफूलाई बुझ्नुपर्छ भनेर दिएको कुरा अझ यो बुद्ध दर्शनलाई परिपुष्टि गर्ने आधारको रूपमा चाहिँ लिन सकिन्छ। गौतम बुद्धको निधनपछि उहाँका प्रवचनहरू, उहाँका उपदेशहरूका निम्ति अब सम्झेर सकिन्न भनेर 4वटा काउन्सिलहरू
फरक फरक समयमा स्थापना भए। ती काउन्सिलहरूले बुद्धका दर्शनहरूलाई लिपिबद्ध गर्ने, प्रचार प्रसार गर्ने कामहरू चाहिँ गरेका छन्। त्यस्तै गरी विक्रमशिला, नालन्दा, तक्षशिला जस्ता विश्वविद्यालय शताब्दीौं पहिले स्थापना भएर बौद्ध दर्शन लगायत धेरै दर्शनहरूमा पठन पाठन त्यहाँ गराइएको थियो र विशेषतः बौद्ध दर्शन अध्ययन गराउने उद्देश्यले नै यी विश्वविद्यालयहरू स्थापना भएको देखिन्छ। समयको कालखण्डसँगै संसारमा हुने चाहिँ युद्ध आदि इत्यादिले गर्दा ती विश्वविद्यालयहरू अहिले क्रियाशील त छैनन्, तर तिनीहरूबाट बौद्ध दर्शन सम्बन्धी धेरै ज्ञान प्रभावित भएको, प्रचार प्रसार भएको र संग्रह भएको चाहिँ हामी पाउँछौँ। र बौद्ध दर्शन समय अनुसार अगाडि बढ्दै जाँदा यसमा केही सम्प्रदायहरू पनि देखिए। पहिलो सम्प्रदाय महायान सम्प्रदाय देखियो र अर्को हीनयान सम्प्रदाय देखिएको पाइन्छ। महायान सम्प्रदायले गौतम बुद्धलाई ईश्वर मान्नुपर्छ र बुद्धको मूर्तिलाई नै हामीले ईश्वरका रूपमा चाहिँ पूजा प्रार्थना गर्नुपर्छ भन्ने धारणा राख्नुभयो। बुद्धका उपदेशहरू, सिद्धान्तहरू, बुद्ध दर्शनलाई हुबहु मान्दै बुद्धको मूर्ति पूजा गर्ने सम्प्रदायलाई हामी महायान भन्छौँ र परिवर्तित अवस्थामा परिवर्तनका केही कुराहरूलाई पनि ग्रहण गर्दै जानुपर्छ, तर बुद्धको मूर्तिमा पूजा गरेर ईश्वर मान्नुपर्छ भनेर वज्रयान, जैन सम्प्रदायहरूले पनि त्यसमा थोरै भिन्न मत राखेर मूर्ति पूजा, बुद्धको मूर्ति पूजाको बारेमा जोड दिएको पाइन्छ भने हीनयानले होइन, बुद्धले दिनुभएका उपदेशलाई एक अक्षर पनि यताउति पार्न हुँदैन। प्रकाण्ड विद्वान, दार्शनिक, प्रकाण्ड महान व्यक्ति र ईश्वर मान्दै हामीले उहाँका उपदेशहरूलाई एक अक्षर पनि परिवर्तन नगरिकन हामीले चाहिँ मान्नुपर्छ, तर मूर्ति पूजा गर्नु आवश्यक छैन भनेर हीनयान सम्प्रदायले चाहिँ यो मान्यता राखेको चाहिँ पाइन्छ। त्यसकारण मुख्यतया महायान अन्तर्गत पनि वज्रयान, जैनयान जस्ता उपसम्प्रदायहरू र हीनयान गरेर दुईटा सम्प्रदायले, विशेष गरी यी सम्प्रदायहरू बीचमा चाहिँ बुद्धको मूर्तिलाई ईश्वर मानेर पूजा गर्ने वा बुद्धको उपदेशलाई परिवर्तन नगरिकन हुबहु जीवनमा अवलम्बन गर्ने तर बुद्धको मूर्तिलाई पूजा नगर्ने भन्ने कुरामा नै मतभेद रहेको देखिन्छ। र मेजर टेक्स्ट अथवा ग्रन्थहरू, बौद्ध दर्शनका थुप्रै ग्रन्थहरू छन्। त्यो मध्ये पाली भाषामा रचना गरिएको र 45 वर्षसम्म भगवान गौतम बुद्धले प्रवचन दिएको ग्रन्थहरू मुख्य गरी 3टा देखिन्छन्। विनय पिताका, सुत पिताका, अभिधम्ब पिताका। यी 3टामा विभिन्न ध्यान योगदेखि लिएर नित्य कर्म, उपकार, दया, करुणा, महानता, महापरिनिर्वाणसम्म, समाधिसम्मका कुराहरू चाहिँ व्यवस्थित रूपले राखिएको छ। म यस सन्दर्भमा एउटा कुरा भनौँ, हामी लुम्बिनी गयौँ भने हामीले त्यहाँ ठुलो पुस्तकालय देख्छौँ। आजभन्दा 2500 वर्षभन्दा नि अगाडि बुद्ध दर्शनको दार्शनिक महत्त्व अथवा यसको धार्मिक महत्त्व अगाडि बढ्दै जाँदा लाखौं विद्वानहरूले यस सन्दर्भमा शोध गर्नुभएको छ, बुद्धका दर्शनहरूलाई अझ व्यवस्थित गर्नुभएको छ। त्यसकारण एउटा व्यक्तिले आफ्नो सम्पूर्ण आयुमा पनि 100 वर्ष, 150 वर्षको जीवनमा पनि उसले बुद्ध दर्शनको सम्पूर्ण अध्ययन गरेर पूरा गर्न सक्दैन जस्तो मलाई लाग्छ। तर मैले सामान्यतया बुद्ध दर्शनको बारेमा यहाँहरूलाई यो जानकारी दिने प्रयास मात्र गरेको हुँ र बुद्ध दर्शनलाई धर्मको रूपमा अंगीकार गरेर नेपालमा नै जन्म गौतम बुद्धको भएको हुनाले नेपालमा ठुलो संख्यामा बौद्ध मार्गीहरू हुनुहुन्छ। यसैगरी 6औं शताब्दीबाटै नेपाल भारतमा बौद्ध मार्गीहरूले विभिन्न सङ्घहरू बनाएर
बौद्ध दर्शनको अध्ययन गर्नुभएको छ। अझ भारतमा सम्राट अशोकले बौद्ध दर्शनको ठुलो प्रचार गर्नुभयो। यसमा पनि एउटा सानो घटना जोडिएको छ। अशोक सम्राट हुनुहुन्थ्यो, उहाँले युद्धमा हजारौं मान्छे मार्नुभयो र उहाँलाई एक दिन एकजना व्यक्तिले तिमीले धेरै मान्छे मार्यौ, यसबाट तिमी मुक्त हुनका लागि, यो हिंसा कर्मबाट मुक्त हुनका लागि तिमी गौतम बुद्धको चाहिँ अनुयायी हुनुपर्छ र गौतम बुद्धको दर्शनलाई अवलम्बन गरेर तिमी बौद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गर भनेपछि 12,000 भन्दा धेरै स्तूप सम्राट अशोकले संसारभरि स्थापना गर्नुभएको छ। यसबाट पनि के प्रश्न हुन्छ, हामी लुम्बिनी गएर हेर्यौं भने अशोक स्तम्भ नै छ। त्यहाँ त्यति ठुलो संरचना धेरै पहिला सम्राट अशोक आएर बनाउनु भएको थियो। अब त्यतिखेर जंगल थियो, बीचमा त लुम्बिनी भन्ने हामी नेपालीलाई थाहा नै थिएन। पछि फेरि त्यसको सोधखोज भएर अहिले लुम्बिनीको विकासलाई चाहिँ हामीले त्यहाँ गएर हेर्यौं भने देख्न सक्छौं। बौद्ध दर्शनको एउटा भिजुअल आँखाले हेरेर ठम्म्याउन सक्ने त्यहाँका लाइब्रेरीहरू, त्यहाँका चाहिँ मठ मन्दिर स्तूपहरू, त्यहाँका चाहिँ विभिन्न देशहरूका चाहिँ संस्कृति झल्किने बौद्ध स्मारकहरू, त्यसपछि त्यहाँको रमणीय वातावरण, एकपटक लुम्बिनी पुग्नै पर्ने ठाउँ छ र मान्छे भएर जन्मेपछि एकचोटि लुम्बिनी हेर्नै पर्छ। यसरी अशोकले संसारभर घुमेर युद्धमा आफूले गरेको हत्याको मुक्तिका निम्ति 12,000 भन्दा धेरै स्तूपहरू चाहिँ बनाउनु भयो। मध्य एसियामा उहाँले ठुलो प्रचार गर्नुभयो। त्यसैगरी चीनमा, तिब्बतमा, जापानमा, बर्मामा लगायत धेरै देशहरूमा, थाइल्यान्डमा बौद्ध धर्मलाई अवलम्बन गर्ने, बौद्ध दर्शनलाई अंगीकार गर्ने अनुरागीहरू, स्वजनहरू हामीले पाउँछौं र अहिले संसारभरि नै बौद्ध दर्शनले प्रभाव पारेको छ र अहिले जुन संसारमा देखिएको छ एउटा अहमता, घमण्ड, युद्ध, दुःख, कष्ट, पीर, मर्का, मलाई लाग्छ यसको एक मात्र अन्त्यको विचार बुद्ध दर्शनमा छ। हामीले बुद्ध दर्शनलाई संसारभरि फैलाउन सक्यौं भने दुःखका कारणहरू पत्ता लगाएर हामी सुखी हुन सक्छौं। हामी जन्म र मृत्युको चक्रबाट पनि मुक्त हुन सक्छौं, महापरिनिर्वाण प्राप्त गर्न सक्छौं भन्दै आजको यो सानो जानकारीमूलक भिडियो यही अन्त्य गर्दछु। हस्त नमस्कार।